सनातन अमर आत्मा परमात्मा रूपले आनन्द मात्रामा सबै सधैँ रहिरहनलाई आत्मज्ञानको दैनिक प्रवचन कार्यक्रम अखण्ड सुख अद्वैत प्रदीप बलराम जीसी सरस्वतीको साथमा हरेक दिन दिउँसो 1:45 बजेदेखि। नमस्कार। संसारका हामी सबैले वेदशास्त्रको बारेमा थोरै वा धेरै सुनेका छौँ। यो वेदशास्त्र यति महान शास्त्र हो, यति प्रसिद्ध शास्त्र हो कि यसले हामी संसारका कोहीले पनि कसैले पनि यदि पुरा श्रद्धापूर्वक वेद अनुसार हामीले त्यसको उपदेशलाई लिन्छौँ भने यही मनुष्य जीवनभित्र हामी परमात्मामा परिणत हुन सक्छौँ। यसमा शङ्का छैन, यो निश्चित कुरा हो। त्यसैले सधैँ सुख शान्तिको लागि अमर रूपले अर्थात् सदाकालीन रूपले हामी रहिरहनलाई वेदशास्त्र ज्यादै आदरणीय शास्त्र हो। अब यो कसरी सबैभन्दा आदरणीय, सबैभन्दा अतुलनीय र मानिसको जीवनभित्रैमा परमात्मामा हामीहरूको परिणति हुन सक्छ भन्नेमा प्रमाण के हो भने यो जो संसार छ, पृथ्वी आदि जो संसार छ, त्यो त मायाबाटै बनेको हो, मायाबाटै उत्पन्न भएको। यो जो जगत मायाबाटै रचना भएको, यसलाई त हामीले मान्नै पर्छ। माया माने माया प्रकृतिबाट। अनि भगवानले यो मायाबाट बनेको जो जगत छ, यो जगत पालनको लागि अर्थात् पालन पोषण आदिको लागि वेदले बताएको दुईटा विशेष धर्म बताएको छ। पहिलो विशेष धर्म हो यो प्रवृत्ति रूप धर्म, अर्थात् कर्ममा लगाउनु, कर्म गर्नमा ग्रहण गराउनु। यो चाहिँ नि सबैभन्दा पहिले भगवानले ब्रह्माजीका जेठा मानस पुत्रलाई अर्थात् मरीचिलाई, मरीचि नाम गरेकोलाई मरीचि लगायत प्रजापतिहरूलाई भगवानले यो प्रवृत्ति धर्म अर्थात् कर्मयोग ग्रहण गराउनु भयो। अनि त्यसपछि सनक आदि ऋषिहरूलाई, सनक माने सनक हो ब्रह्माजीको साइला छोरा। सनक आदि ऋषिहरूलाई भगवानले फेरि निवृत्ति धर्म अर्थात् ज्ञान वैराग्य लक्षणयुक्त ज्ञान योग ग्रहण गराउनु भगवानले वेद अनुसार। यो के को लागि भन्दा यो मायाबाट
रचना भएको जो जगत छ यसको पालन आदि कार्यलाई यसरी यो दुईटा धर्म, एउटा प्रवृत्ति धर्म माने काममा लगाउनु र पछि गएर फेरि कामबाट विश्रान्त गराउनु, अर्थात् ज्ञान योग। अन्त्यमा सर्वकर्म परित्याग, सर्वधर्मान परित्याज्य, यस्तो उपदेश ग्रहण गराउनुहुन्छ। यसरी यसको सुरुवात यसरी भएको छ। अर्थात् पहिला कर्मयोग अनि अन्तमा ज्ञान योग। यो दुईटा हामीले राम्रोसँग बुझ्न सक्यौँ भने जुन वेदले बताएको हो, यसबाट हामीले आफ्नो जीवनकालमा अर्थात् कर्मयोग सुरुमा गरेर अन्तिममा ज्ञान योग गर्दाखेरि परिणाममा हाम्रो स्थिति पारमार्थिक सद्रूप भगवानमा हुन जान्छ। अर्थात् सदाकालीन जो एक रस परमात्मा हो, जो सद्रूप हो, सद् माने सधैँ एकनासले रहिरहन्, यस्तोमा हाम्रो सहजै स्थिति हुन जान्छ र हाम्रो मनुष्य जीवन, हामी संसारका सबैको यस प्रकार हामीले उपदेशलाई पालना गरेपछि यी दुईटा अर्थात् कर्मनिष्ठा र ज्ञाननिष्ठा, अर्थात् प्रवृत्ति धर्म र निवृत्ति धर्म, यो दुईटा अनुसार हामीले आफ्नो व्यवहारमा हामीले उतार्यौँ भने हाम्रो परिणाम यही जीवनभित्र जीवनमुक्त रूपले केवल परमात्मामा स्थितिपूर्वक, परमात्मामा परिणतिपूर्वक हाम्रो सदाकालीन सुख शान्ति अमर रूपले परिपूर्ण रूपले निश्चित रूपमा हुन्छ, यसमा शङ्का छैन। अब यो जो दुईटा कर्मनिष्ठा र ज्ञाननिष्ठाको विषय अथवा प्रवृत्ति रूप धर्म र निवृत्ति रूप धर्म, यो दुईटा विषयमा हामीले राम्ररी जान्ने, बुझ्ने, लिने अहिले हामीले कोसिस गरौँ। यो दुईटा विषयमा विशेष अहिले वर्णन गर्छु। प्रवृत्ति धर्म जो सुरुमा अपनाउनु पर्ने, अर्थात् हामी काममा लाग्नै पर्छ, हर हालतमा काममा हामी जुट्नै पर्छ। राम्रो काममा, वेदले बताएको राम्रो काममा, अथवा सधैँ हित हुने सत्य काममा हामी लाग्नै पर्छ, गर्नै पर्छ। यो कामबाट हामी पछि हट्न हुँदैन सुरुवातमा। त्यसैले दृष्टान्तमा अर्जुनलाई कस्तो फसाद पर्यो भने सुरुमा लडाइँ लड्छु त भने, अनि सुरुवात पनि हुन लाग्यो। अब लड्ने बेलामा उनले देखे जसलाई धनुबाणहरू हान्नुपर्छ, जसलाई मार्नुपर्छ, ती अनुहारहरू त आफ्नै दाजुभाइहरू देख्नुभयो। ती कौरवहरू त आफ्नै दाजुभाइ हुन्। फेरि
आफूले गुरु भनी मानि आएको जो हो उहाँहरूकै अनुहार देख्नुभयो, फसादमा पर्नुभयो। एकातर्फ लड्न भनेर तयार अवस्थामा पुगिएको स्थिति छ भने अर्कोतर्फ जसलाई धनु हानेर मार्नु पर्ने छ। अब ती त गुरुवर्ग दाजुभाइ वर्ग यस्तो पो देखियो र उनी विचलित भए। के निश्चय गरे भने अब दाजुभाइहरूलाई गुरुहरूलाई मार्नुपर्छ भने त म त लड्दिनँ, बरु भिख मागेर हिँड्छु, तर म यस्तो गर्दिनँ भन्ने निश्चय गरेर आफ्नो धनुबाणहरू चाहिँ नि त्यहाँ निकालेर अनि कृष्ण परमात्मालाई यस्तो बताउनु भयो भगवानलाई। अनि भगवान कृष्णले, वासुदेव कृष्णले धेरै कुरा सम्झाउनु पर्यो, जसबाट गीता नै बन्नको। दोस्रो अध्यायमा नै सिद्धिनु पर्ने कुराहरू 18 अध्यायसम्म पुग्नु, किनभने उनले सम्झाउनलाई, कर्ममा लगाउनको लागि। जस्तो आत्माले केही गर्दैन, गर्ने संस्कारले हो। तिमी क्षत्रिय हौ, तिमी लड, तिमी सुरवीर हौ, तिमी यस्तो सुरवीरले यो लडाइँ छोडेर तिमी भिख मागेर हिँड्यौ भने तिम्रा ती कौरव दाजुभाइहरू तिनीहरूले तिमीलाई त थुक्छन्, धिक्कारछन्। यस्तो मैदानबाट लडाइँबाट भाग्यो भनेर के तिमीले त्यसलाई सहन सक्छौ? फेरि आफ्नो स्वधर्म युद्ध हो, तिमी क्षत्रिय हौ, युद्ध गर्नु तिम्रो धर्म हो। धर्म गरेर तिमीले जित्यौ भने तिमीले राजभोग गर्न पाउँछौ, हार्यौ भने पनि तिमीले स्वर्ग पाउँछौ। यस्तो दोहोरो फाइदा छ। तर कर्तव्यबाट तिमी च्युत भयौ भने, कर्तव्यबाटलाई तिमीले चाहिँ नि बिर्स्यौ र पथभ्रष्ट भयो भने तिमीलाई केही फाइदा हुँदैन। यतातिर सुरवीर भन्ने जो कहलाइएका छौ, तिमी नामर्दमा गनिन्छौ, त्यो तिमीलाई सुन्न धेरै गाह्रो हुन्छ, अति गाह्रो हुन्छ भने तिमी नरकमा जान्छौ। तिमीलाई के फाइदा भयो? फेरि तिमी आत्मा हो, मर्ने मार्ने त तिम्रो संस्कार हो, ईश्वरको नियति हो, त्यो जो हुनु छ त्यो भइहाल्छ। आत्माले त मार्ने होइन। न तिमी मर्ने हो, न तिमी मार्ने हो। आत्मा त मर्ने मार्ने होइन। यस्तो आत्मालाई निश्चय गरेर तिमी चाहिँ नि आफ्नो कर्तव्यमा डट आदि कुराहरू सम्झाउँदा चित्त बुझ्यो, फेरि लड्न सुरु गरे। भन्नाले यो हो प्रवृत्ति धर्म। एउटा दृष्टान्त हो अर्जुनको लडाइँको प्रसङ्ग। यो चाहिँ नि हामी सबैलाई के भने कर्ममा जुट्नै पर्छ, गर्नै पर्छ। यसबाट हाम्रो कर्तव्य कर्म जो छ आफ्नो, जस्तो अब वर्णाश्रममा छ, ब्रह्मचर्य अवस्थामा पढ्नै पर्ने, 25 देखि अथवा 26 देखि 50 वर्षसम्म गृहस्थ अथवा व्यापार अथवा के छ आफ्नो काम, त्यो चाहिँ नि गर्नै पर्ने। यस्तो प्रवृत्ति मार्ग अनिवार्य छ। जस्तो 16 संस्कारका कार्यहरू छ, ती चाहिँ नि त्यो अनुसार गर्नै पर्ने हुन्छ। यसबाट गर्नाले के हुन्छ भने चित्त शुद्धि हुन्छ, चित्त सफा हुन्छ। चित्त सफा भएपछि अनि ठुलो कुरा परमात्माको उपदेशलाई लिन सकिन्छ र आखिरीमा परमात्मामै बदल्न सकिन्छ। कसरी? ज्ञान निष्ठाबाट। र अन्त्यमा गएर सर्वकर्म परित्याग अर्थात् सर्वधर्मान परित्याज्यको सिद्धान्तलाई लिएर अर्थात् ज्ञाननिष्ठ अर्थात् ज्ञान वैराग्य लक्षणबाट यसरी सारा कर्मबाट निवृत्त भएपछि सर्वकर्म धर्म परित्याग गरेपछि अनि परिपूर्ण जो सनातन परमात्मा भगवान हो त्यसमा स्थिति हुन जान्छ। र यसमा स्थिति हुन गएपछि आफ्नो अमरत्व हुन्छ, परिपूर्णता हुन्छ, सदा सुख शान्ति मिल्छ। यसरी कर्मनिष्ठा र ज्ञाननिष्ठा गर्नुबाट संसारका सबैको परम उन्नति हुन्छ। परम उन्नति हो यो संसारको उन्नति र अनि परमात्मामा साक्षात् परिणति। यसैबाट नै सबैको लागि सदा सुख शान्ति र मनुष्य जीवन पूर्ण सफल हुन्छ। आजलाई यति नै गरौँ।
भोलिसम्मको लागि यो काठमाडौँ नेपालको यो अद्वैत संस्थाबाट सञ्चालित अद्वैत विश्वविद्यालयका कुलपति ज्यूले 2051 सालमा सरस्वती उपाधि प्राप्त बलराम जीसीबाट सबैलाई नमस्कार।